सङ्घीय प्रणाली र नेपालमा सङ्घीयता। सङ्घीय प्रणाली भनेको के हो? सङ्घीय प्रणाली भन्नाले कुनै राज्यको सीमाभित्र संवैधानिक व्यवस्था अनुसार दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी ती तहहरूले व्यवस्थापकीय, कार्यपालिकीय र न्यायिक अधिकारहरूलाई स्वतन्त्र वा स्वायत्त र साझेदारी रूपमा अभ्यास गर्न सक्ने शासकीय प्रणालीलाई जनाउँदछ। राज्यको भौगोलिक सीमाभित्र शासन प्रणालीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न सक्ने प्रशासकीय इकाइहरूलाई संवैधानिक र कानुनी आधारमै विभाजन गरी राज्य सञ्चालन गर्नेलाई सङ्घीय प्रणाली भनिन्छ। सङ्घीय प्रणाली भनेको के रे? राज्यलाई दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी त्यहाँको व्यवस्थापकीय, कार्यपालिकीय र न्यायिक अधिकारहरूलाई स्वतन्त्र र स्वायत्त र साझेदारी रूपमा अभ्यास गर्ने शासकीय प्रणालीलाई के भन्दो रहेछन्? सङ्घीय शासन प्रणाली भन्दो रहेछन्। भौगोलिक सीमाभित्र रहेर पनि शासन प्रणालीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने प्रशासकीय इकाइहरूलाई संवैधानिक र कानुनी आधारमै विभाजन गरी राज्य सञ्चालन गर्नेलाई के भनिन्छ? सङ्घीय शासन प्रणाली भनिन्छ। अर्को रूपमा भन्ने हो भने साझा उद्देश्य, आर्थिक समुन्नति र राष्ट्रिय हित सुनिश्चित हुने गरी राज्य सत्ता, सार्वभौम सत्ता, राष्ट्रको शक्ति, स्रोत र जिम्मेवारी दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी शासकीय बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया नै के हो? सङ्घीयता हो। अर्को रूपमा भन्यो भने सङ्घीयता यस्तो पद्धति हो जहाँ एउटै भूगोलभित्र विभिन्न तहका सरकारहरू बीच संविधान मार्फत राज्य शक्तिको बाँडफाँड गरी परस्पर समझदारीमा शासन व्यवस्था सञ्चालनका लागि सम्झौता हुने गर्दछ। सङ्घीय प्रणाली भनेको के हो अथवा सङ्घीयता भनेको अर्को अर्को डिफिनेसन हेर्ने हो भने राज्य शक्तिको अभ्यास जुन हुन्छ त्यो दुई वा दुईभन्दा बढी तहका सरकारहरूबाट गरिने राजनीतिक प्रणाली वा शासन व्यवस्थालाई नै सङ्घीय प्रणाली भनिन्छ। राज्य शक्तिको अभ्यास दुई वा दुईभन्दा बढी तहका सरकारमा गरिने राजनीतिक वा शासन व्यवस्थालाई सङ्घीय प्रणाली भनिन्छ। हेमिल्टनले भनेका छन् सङ्घात्मक शासन राज्यको त्यस्तो समुदाय हो जसले न्याय राज्यको निर्माण गर्छ। जसले के गर्छ? नयाँ राज्यको निर्माण गर्दछ। मोन्टेस्क्यूले डिफाइन गरेका छन् सङ्घात्मक सरकार एक यस्तो सम्झौता हो जसद्वारा धेरै मिल्दाजुल्दा राज्यहरू एउटा ठुलो राज्यको सदस्य बन्न सहमत हुन्छन्। गर्नरले भनेका छन् सङ्घात्मक सरकार त्यो पद्धति हो जसमा समस्त शासकीय शक्ति एक केन्द्रीय सरकार तथा विभिन्न राज्य तथा उपप्रदेशहरूका सरकारमा विभाजित एवं वितरित हुन्छन्। यी सङ्घीय प्रणाली भनेको के हो भनेको लास्टमा भन्ने हो भने सङ्घीय प्रणाली भनेको मोटामोटी रूपले भनिदिनु हो भने दुई वा दुईभन्दा बढी तहका सरकार बनाउने, शक्तिको बाँडफाँड गर्ने र शासन सञ्चालन गर्नेलाई नै के भन्छौँ हामी? सङ्घीय प्रणाली भन्छौँ। अब सङ्घात्मक शासन व्यवस्थाका विशेषताहरू हेर्ने हो भने दुई वा दुईभन्दा बढी तहबाट राज्य शक्तिको प्रयोग भएको हुन्छ, विशेषता हो, चिनाउने गर्छ। केन्द्र, प्रदेश र स्थानीय सरकार बीच शक्तिको स्पष्ट बाँडफाँड हुन्छ। शक्ति बाँडफाँडको संवैधानिक सुनिश्चितता हुन्छ। संविधान संशोधनमा कठोर अवधारणा अंगीकार। स्वशासन र साझेदारी को संयोजन हुन्छ। स्रोत साधनको परिचालन र बाँडफाँडको के हुन्छ? उचित व्यवस्था हुन्छ। प्रदेशले प्रदेशको, स्थानीयले त्यहीँको मान्छेले त्यहीँको साधनको स्रोत साधनको परिचालन जुन हुन्छ, बाँडफाँड हुन्छ, त्यो उचित हुन्छ।
विवाद समाधानको विशेष संयन्त्र निर्माण हुन्छ, सार्वभौम सत्ताको साझेदारी, दोहोरो शासन व्यवस्था, यी सबै सङ्घात्मक शासन व्यवस्थाका विशेषताहरू हुन्। अब सङ्घीयकरणका प्रचलित ढाँचा हेर्ने हो भने के ढाँचाहरू छ त? पहिलो ढाँचा हामी हेर्छौँ दोहोरो संघीयता, डुअल वा टु टायर फेडरलिजम। दोहोरो संघीयतामा के हुन्छ भन्दाखेरि दोहोरो संघीयतामा प्रत्येक सङ्घीय इकाइ एक अर्काको अधीनमा नरही पूर्ण रूपमा स्वतन्त्र हुन्छ। सङ्घीयकरणका प्रचलित ढाँचामा हामी पहिलो ढाँचा हेर्छौँ दोहोरो संघीयता। यसका विशेषताहरू के हुन्छ, कस्तोलाई दोहोरो संघीयता भनिन्छ? दोहोरो संघीयतामा प्रत्येक सङ्घीय इकाइ एक अर्काको अधीनमा नरही पूर्ण रूपमा के हुन्छ, स्वतन्त्र हुन्छ। तल्ला तहका सरकारको संस्थागत स्वतन्त्रतामा जोड दिएको हुन्छ। राज्य शक्तिको विभाजन स्पष्ट रूपमा गरिएको हुन्छ। केन्द्र सरकार र राज्यको आफ्नै संविधान हुने गर्दछ। केन्द्रको आफ्नै संविधान, प्रदेशको आफ्नै संविधान, राज्यको आफ्नै संविधान। प्रत्येक तहमा व्यवस्थापिका र कार्यपालिका रहेको हुन्छ। केन्द्रीय व्यवस्थापिकामा कमजोरी प्रकारको प्रतिनिधित्व हुने गर्छ। अर्को विशेषता हेर्नु भने राज्य र केन्द्र स्वतन्त्र हुने हुनाले कतिपय कामहरूमा दोहोरोपना आउन सक्छ। राज्य र केन्द्र स्वतन्त्र रूपमा के हुने हुन्छ, छुट्टा छुट्टै हुन्छन्, जसले गर्दा कतिपय कामहरूमा के दोहोरोपना आउन सक्छ। यसलाई प्रतिस्पर्धी संघीयता पनि भनिन्छ। सङ्घीय अवधारणाको प्रारम्भमा अमेरिका, क्यानाडा र अस्ट्रेलियामा प्रतिस्पर्धी संघीयता कम्पिटिटिभ फेडरलिजमको अवधारणा प्रमुख रूपमा रहेको थियो, जसमा केन्द्र र प्रदेशबीच प्रतिस्पर्धाको भावना रहने गर्दथ्यो। समयको अन्तरालमा प्रतिस्पर्धा संघीयताको धारणामा परिवर्तन भई सहयोगी संघीयतामा परिणत हुन थालेको छ। यो के हो, एउटा ढाँचा दोहोरो संघीयता हो। अर्को ढाँचा हेर्नु हो भने सहयोगी संघीयता, कोअपरेटिभ वा इन्टरलकिङ फेडरलिजम। केन्द्र प्रदेश तथा प्रदेश एक अर्कामा अन्तर्निर्भर भई सहयोगीको रूपमा काम गर्ने प्रकृतिको सङ्घीय ढाँचालाई सहयोगात्मक संघीयता भनिन्छ। यसमा के हुन्छ, यस अन्तर्गत के हुन्छ भन्दाखेरि केन्द्र र प्रदेशको बिचमा प्रत्यक्ष सम्बन्ध रहन्छ। सहकारी संघीयता प्रणाली अन्तर्गत सङ्घीय व्यवस्थापिकामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएको हुन्छ। कुनै पनि नीति पास गर्ने व्यवस्थापिकाको दुवै सदनबाट अनुमोदन हुनुपर्छ र त्यसलाई प्रदेशहरूले पनि के गरेको हुनुपर्छ, अनुमोदन गरेको हुनुपर्छ। यो हो सहयोगी संघीयता। सहयोगी संघीयतामा हेर्नु भने सङ्घीय इकाइ तथा प्रदेशहरू बीच आर्थिक असमानता नहोस् भन्ने अभिप्रायले केन्द्रले केही रकम राज्य वा प्रदेशलाई दिने पनि गर्दछ। जर्मनी, इथियोपिया, दक्षिण अफ्रिका, क्यानाडा जस्ता देशहरू सहकार्यात्मक सङ्घात्मक संरचना अन्तर्गत आउँदछन्। भारत, जर्मनी लगायत कतिपय मुलुकहरूले सङ्घीय स्वरूपलाई सहयोगात्मक संघीयताको रूपमा लिने गरेको पाइन्छ। नेपालले अवलम्बन गरिरहेको संघीयता यसै प्रकारका विशेषताहरू पाइन्छ। जुन नेपालमा संघीयता हामीले ल्याएको छ त्यो संघीयता पनि सहयोगी संघीयताको विशेषताहरू पाइन्छन् नेपालमा पनि। तर नेपालको संघीयता सहयोगी संघीयता होइन। मिश्रित प्रकृतिको संघीयता, माथिका दुवै विशेषताबाट बनेका सङ्घीय राज्यहरू जसले एकात्मक राज्यका कतिपय विशेषतालाई ग्रहण गरेका हुन्छन् यस कोटीमा पर्दछन्। मिश्रित प्रकृतिको संघीयता राज्यमा केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ र अवशिष्ट अधिकार समेत केन्द्रमा नै निहित हुन्छ। यस कोटीका सङ्घीय राज्यहरू अर्धसङ्घीय या सङ्घीय तत्त्व र निक्षेपणका विशेषताहरूको मिश्रणबाट बनेका हुन्छन्। उदाहरणका लागि क्यानाडा र भारत मिश्रित संघीयता छ। समान अधिकार विभाजन भएका सङ्घीय संरचना, सिमेट्रिक फेडरलिजम। सबै प्रदेश वा प्रान्त वा सङ्घीय इकाइलाई अधिकारको बाँडफाँड समान रूपले गरिएको हुन्छ। विभिन्न सङ्घीय इकाइहरूलाई एकै प्रकारको अधिकार प्रदान गरेको हुन्छ। यसमा के हुन्छ, समान अधिकार विभाजनमा यो संघीयतामा विभिन्न सङ्घीय इकाइहरूले एकै प्रकारको अधिकार प्रदान गरिएको हुन्छ। सबै प्रदेश वा प्रान्त वा सङ्घीय इकाइलाई अधिकारको बाँडफाँड समान रूपले गरिएको हुन्छ।
अस्ट्रेलिया र अमेरिका यसै पद्धतिलाई अपनाएको पाइन्छ भने नेपाल पनि यसै सिद्धान्तलाई अवलम्बन गरी अधिकारको बाँडफाँड गरेको छ। नेपालको जुन विशेषताहरू छन् त्यो के अरे सहयोगात्मक सहयोगी अथवा सहयोगात्मक सङ्घीयको विशेषताहरू म्याच खान्छ भने यसको जुन शक्तिको बाँडफाँड अधिकारको बाँडफाँड छ त्यो समान अधिकार विभाजन भएका सङ्घीय संरचनामा पर्छ। भिन्न भिन्न अधिकारको बाँडफाँड गरिएका सङ्घीय संरचना। अर्को ढाँचा भनेको भिन्न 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 अधिकारको बाँडफाँड गरिएका सङ्घीय संरचना एसिमेट्रिक फेडरलिजम। अधिकारको बाँडफाँड प्रदेशले समान रूपले प्राप्त गर्ने नभई अधिकारको बाँडफाँड प्रदेशले समान रूपले प्राप्त गर्ने नभई घटबढी प्रयोग गर्ने अवधारणा पनि आउँछन्, जसलाई हामी भिन्न भिन्न अधिकारको बाँडफाँड गरिएका सङ्घीय संरचना मान्छौँ। सङ्घीय इकाइहरू बिच समान अधिकार प्रदान नगरी असमान वा भिन्न भिन्न अधिकार दिने सङ्घीयता एसिमेट्रिक फेडरलिजम हो। जो सबल छ त्यसलाई कम अधिकार दिने, जो असबल छ त्यसलाई अलिकति बढी सहयोग गर्ने, बढी अधिकार दिने, त्यसलाई हामी भन्छौँ भिन्न भिन्न अधिकारको बाँडफाँड गरिएका सङ्घीय संरचना। हामीले हेऱ्यौँ सङ्घीयकरणका प्रचलित ढाँचाहरू। पहिलो ढाँचा हामीले हेरेको हो दोहोरो डुअल संहिता, त्यसपछि सहयोगात्मक संहिता, सहयोगी संहिता, सहयोगीपछि हामीले मिश्रित संहिता, मिश्रितपछि हामीले हेरेको समान अधिकार विभाजन भएका सङ्घीय संरचना। त्यसै गरी लास्टमा हामीले हेरेको हो विभिन्न अधिकारको बाँडफाँड गरिएका सङ्घीय संरचना। अब सङ्घीय शासन प्रणालीका सकारात्मक पक्षहरू हेर्ने हो भने सङ्घीय शासन प्रणालीका के सकारात्मक पक्षहरू छन् त? ठुला मुलुकमा भौगोलिक आधारमा सन्तुलन र नियन्त्रण कायम गर्न सहज हुने गर्छ। संवैधानिक रूपमै शक्ति बाँडफाँड गरिएको हुनाले सङ्घले अन्यताको अधिकार सजिलै खोज्न नसक्ने हुन्छ। शक्ति एकै ठाउँमा केन्द्रित नहुने हुँदा निरङ्कुशताको सम्भावना कम रहने हुन्छ। शक्ति तल पनि हुन्छ, माथि पनि हुन्छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, जसले गर्दा निरङ्कुशताको सम्भावना कम हुने गर्छ। प्रादेशिक राज्यहरूलाई स्वायत्तता दिई विविधतालाई सम्बोधन गर्ने हुनाले द्वन्द्व कम गरी शान्ति बहाली गर्न मद्दत पुग्ने हुन्छ। अब त्यो अवस्थामा के हुन्छ, त्यहीँको जनताले त्यही माथि शासन गरेको हुन्छ, जसले त्यो विविधता जुन हुन्छ त्यो सम्बोधन गरिएको हुन्छ र जसले गर्दा शान्ति शान्ति एकदम पिसफुल हुन्छ, द्वन्द्व कम हुन्छ, शान्ति बहाली हुन्छ। शासन सत्तालाई जनताको नजिक पुर्याउनुको साथै निर्णय प्रक्रियामा सहभागी बन्न प्रेरित गर्ने गर्छ सङ्घीयताले, सङ्घीय शासनले। अर्को यसको सकारात्मक पक्ष हेर्नु भने सार्वभौम सत्ताको साझेदारीका साथै केन्द्रमा साझा शासन स्थापित गर्ने हुँदा आपसमा सहयोग र समन्वय अभिवृद्धि हुने गर्छ। अल्पसङ्ख्यकहरूको आकाङ्क्षा पनि सङ्घीय इकाइहरू जस्तै राज्य सल्यास प्रदेशको माध्यमबाट सम्बोधन हुने, स्थानीय समुदायलाई स्थानीय स्रोत साधनको मालिक बनाउने हुँदा विकासमा जनताको सहभागिता सुनिश्चित गर्ने हुन्छ। कार्यबोझ कम भई केन्द्र राष्ट्रिय नीति निर्माण, अनुगमन तथा मूल्याङ्कनमा केन्द्रित हुन सक्ने, प्रदेशबीच सर्वसाधारण नागरिकका सुविधा र विकासमा प्रतिस्पर्धा हुने। यी सबै सङ्घीय शासन प्रणालीका सकारात्मक पक्षहरू हुन् भने सङ्घीय शासन प्रणालीका नकारात्मक पक्षहरू हेर्ने हो भने शक्ति र अधिकार क्षेत्रबारे विभिन्नताका सरकार बीच विवाद हुन सक्ने, खर्चिलो हुने हुँदा गरिब राज्यहरूलाई धान्न गाह्रो पर्न सक्ने, खर्चिलो हुन्छ। निर्णय प्रक्रियामा ढिलाइ हुन सक्ने हुँदा सरकारको कार्यकुशलता र प्रभावकारिता कमजोर हुने, सरकारका तहहरूबीच काममा दोहोरोपना हुन सक्ने, राजनीतिज्ञहरूको उत्तरदायित्व कमजोर हुने गर्छ। एक तहले असफलताको जिम्मेवार अर्को तहलाई देखाएर आफू जोग्ने प्रवृत्ति बढ्न सक्ने हुन्छ। त्यो तहले गरेको होइन, त्यो तहको काम हो, मेरो काम होइन, यसरी गरेर गर्दै जिम्मेवारी अर्को तहलाई देखाएर आफू के गर्ने गर्छन्, जोगिने गर्दछन्। देशको समष्टिगत आर्थिक नीतिमा असर पर्ने गरी प्रदेशहरूले आफ्नो वित्तीय नीतिहरू बनाउन सक्ने र सङ्घीय शासन पद्धतिलाई व्यवस्थापन गर्न नसक्दा दिगो रूपमा
नरहन सक्ने, यी सबै सङ्घीय राज्य निर्माणका नकारात्मक पक्षहरू। अब सङ्घीय राज्य निर्माणका शर्तहरू के हुन्छन्? के शर्त हुन्छन्? सङ्घीय सङ्घ निर्माण गर्ने इच्छा हुनुपर्छ, एउटा शर्त हो। सङ्घीय राज्य निर्माणका शर्त हेर्नु भने पहिलो शर्त भनेकै सङ्घ निर्माण गर्ने इच्छा हुनुपर्छ। ल हामीले सङ्घ निर्माण गर्छौँ, पहिले जुनसुकै काम गर्नको लागि पहिला इच्छा हुनुपर्छ। सङ्घ निर्माणको स्पष्ट उद्देश्य हुनुपर्छ। के उद्देश्य छ, किन हामीले सङ्घ बनाइरहेछौँ, त्यसको उद्देश्य के हो, त्यो स्पष्ट हुनुपर्छ, त्यो एउटा शर्त हो। भौगोलिक समीप्यता, सदस्यहरूमा बढी समानता हुनुपर्छ। अधिकार साझेदारी र सहनशील संस्कार हुनु पर्यो। स्रोत साधनको न्यायसङ्गत वितरण र उपयोग, यो एउटा शर्त हो। अन्तर सरकारी समन्वय, विकेन्द्रित उपगमन, वित्तीय स्रोत व्यवस्थापनको संस्थागत व्यवस्था, यी सबै सङ्घीय राज्य निर्माणका शर्तहरू हुन्। सङ्घीय राज्य सफलताका लागि ध्यान दिनुपर्ने कुराहरू के हुन् त? सङ्घीय राज्य सफल बनाउनको लागि, सफलताका लागि ध्यान दिनुपर्ने कुराहरू के हुन्? तागत रूपमा अधिकार विभाजनमा स्पष्टता हुनु पर्यो, एकदम स्पष्ट हुनु पर्यो अधिकारहरू। तागत बलियो अन्तर सम्बन्ध हुनु पर्यो। राजस्व र प्राकृतिक स्रोत साधनमा तहगत रूपमा नियोजित बाँडफाँड। तागत रूपमा आपसमा आवश्यक पर्ने सूचना आदान प्रदानमा प्रभावकारी व्यवस्था। तागत रूपमा परामर्शको प्रभावकारी प्रणाली। संविधान संशोधनमा दुवैताका सरकारको आवश्यकता। अन्तर्ता विवाद तथा द्वन्द्व समाधान संयन्त्रको व्यवस्था, सहकार र साझेदारी आदि सबै सङ्घीय राज्य सफलताका लागि ध्यान दिनुपर्ने कुराहरू। अन्तर्ता विवाद तथा द्वन्द्व समाधान संयन्त्रको व्यवस्था पहिला गर्नुपर्छ। सहकार र साझेदारीको भावना हुनु पर्यो। तागत रूपमा आपसमा आवश्यक पर्ने सूचना आदान प्रदानमा प्रभावकारी व्यवस्था, यी सबै कुराहरू नै, यी सबै कुरामा ध्यान दिनुपर्छ सङ्घीय राज्य सफलताका लागि। अब नेपालको सङ्घीयता, नेपालको सङ्घीयता निर्माणका हिसाबले स्वतन्त्रतामा आधारित सङ्घीयता हो। शक्तिको बाँडफाँडको हिसाबले सहकारीमूलक सङ्घीयता हो। संविधानमा सङ्घीय राज्यको रूपमा परिभाषित छ। 3 तहको सङ्घीय संरचना छ। अवशिष्ट अधिकार सङ्घमा निहित छ। एका र साझा अधिकारहरू संविधानको अनुसूचीमा व्यवस्था। सहकार, सहअस्तित्व र समन्वयलाई अन्तर सम्बन्धको मुख्य आधारको रूपमा उल्लेख गरिएको छ। अन्तर सम्बन्ध व्यवस्थित गर्न अन्तरप्रदेश परिषद, अन्तरप्रदेश परिषद, प्रदेश समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद आदिको व्यवस्था। विवाद समाधान गर्ने न्यायिक निकायको रूपमा संवैधानिक इजलासको व्यवस्था गरिएको छ। यो नेपालको सङ्घीयता यसरी छ। अब नेपालमा सङ्घीयता कार्यान्वयनमा समस्याहरू के छन्? नेपालमा सङ्घीयता कार्यान्वयनमा रहेका समस्याहरू के हुन् त? सङ्घीयता कार्यान्वयनको सन्दर्भमा नेपालमा सचेत नागरिक र पर्याप्त स्रोत साधनको कमी छ। शक्तिशाली राष्ट्रको रणनीतिक आकर्षण। अन्तर प्रदेश परिषदको बैठक समय समयमा नहुँदा सङ्घ र प्रदेश तथा प्रदेश बीच उत्पन्न द्वन्द्वको उचित सम्बोधन हुन नसक्नु। समयमा बैठक भएको छैन र जुन द्वन्द्व छ त्यसको उचित सम्बोधन हुन सकेको छैन, यो पनि समस्या हो। उच्च राजनीतिक नेतृत्व र जिम्मेवारी प्रशासकमा रहेको विकेन्द्रीकृत मानसिकता छ। संविधानको अनुसूचीमा उल्लेख भएका साझा अधिकार प्रयोगको सम्बन्धमा स्पष्ट कार्यविधिको अभाव, स्थानीयताको कमजोर शासकीय क्षमता, सङ्घीयता अनुकूल कानुन र कार्यविधिको अभाव लगायतका समस्याहरू रहेको, आदि समस्याहरू रहेको पाइन्छ हामीले। अब यसलाई सुधार गर्ने अब चुनौतीहरू के छ? हामीले समस्या हेऱ्यौँ, चुनौती हेर्छौँ। के चुनौती छ? जाति, भाषिक, सांस्कृतिक पहिचान, समान अधिकार र आर्थिक अवसरमा समान पहुँच स्थापित गर्नु, यो हाम्रो लागि चुनौतीको कुरा छ। सबै प्रकारका विभेदका विरुद्ध उठेका वर्गीय, जातीय, महिला र लैङ्गिक आन्दोलनका आवाजलाई सम्बोधन गर्नु पनि एउटा चुनौतीको रूपमा छ। सङ्घीय इकाइहरू बीचमा साझा अधिकारका विषयमा साझा बुझाइको विकास गर्नु, यो पनि एउटा चुनौती हो। सबै स्थानीयतामा आफ्नो अधिकारको प्रयोग गर्न सक्ने संस्थागत क्षमताको विकास गर्नु, स्थानीय स्रोतको
पहिचान एवं महत्तम परिचालन मार्फत प्रदेश र स्थानीयतामा आर्थिक आत्मनिर्भरताको विकास गर्नु यो एकदम चुनौतीपूर्ण काम रहेको छ। प्रदेशको संरचनालाई छरितो बनाई नीतिगत र समन्वयात्मक भूमिकामा केन्द्रित गर्नु चुनौतीपूर्ण काम रहेको छ। राज्यबाट प्रदान गर्ने सेवा सुविधामा समान वितरण र विकास निर्माणको प्रतिफलमा समान हिस्सेदारी स्थापित गर्नु, संघीयता कार्यान्वयनको सैद्धान्तिक र व्यवहारिक विचलन अन्त्य गर्नु, समन्वय सहकारिता र सहअस्तित्वको सिद्धान्त रूप संघीयतालाई व्यवहारिक कार्यान्वयन गर्नु नेपालको सन्दर्भमा संघीयता कार्यान्वयनको चुनौतीको रूपमा रहेका छन्। यी सबै के हुन् संघीयता कार्यान्वयनको रूपमा रहेका छन्, चुनौतीपूर्ण काम रहेको छ। त्यसै गरी अब संघीयतालाई प्रभावकारी बनाउने उपायहरू के हुन्? संघीयता अनुकूलको प्रशासनिक संरचना विकास गरी सक्षमता अभिवृद्धि गर्ने पहिलो काम। त्यसै गरी संविधानको अनुसूची 7 र 9 मा उल्लेख भएका साझा अधिकारलाई स्पष्ट परिभाषित गरी विभिन्नताहरू बीचको विद्यमान दोहोरोपना के गर्ने हटाउने, प्रदेश तथा स्थानीयतामा राजनीतिक तथा प्रशासनिक अधिकारका अलावा आर्थिक स्वतन्त्रता प्रदान गर्ने, वित्तीय संघीयतालाई प्रभावकारी कार्यान्वयन गर्ने, समय समयमा अन्तर प्रदेश परिषदको बैठक बसी संघ र प्रदेशबीच तथा प्रदेश बीच उत्पन्न राजनीतिक विवाद के गर्ने समाधान गर्ने। त्यसै गरी अर्को उपाय भनेको स्थानीय स्रोतको पहिचान एवं महत्तम परिचालन मार्फत प्रदेश र स्थानीयतामा आर्थिक आत्मनिर्भरताको के गर्ने विकास गर्ने, स्थानीयताको संस्थागत तथा कार्यगत क्षमता अभिवृद्धिमा जोड दिने, केन्द्र सरकारद्वारा प्रदेश तथा स्थानीयताको अधिकारमा हुने अनुचित हस्तक्षेप नियन्त्रण गर्ने, के कस्ता र कति रकमसम्मका आयोजना कुन ताले सञ्चालन गर्ने स्पष्ट मापदण्ड निर्माण गरी कार्यान्वयन गर्ने जस्ता उपायहरू अवलम्बन गरी संघीयतालाई प्रभावकारी बनाउन सकिन्छ। यी सबै संघीयतालाई प्रभावकारी बनाउने उपायहरू हुन्। आज हामीले पढेको संघीय प्रणाली र नेपालमा संघीयता। हस् आजलाई यति।